एभ्रिवान नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुषमा इटिङ च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ मेरो भिडियोमा मेरो हस्बेन्ड आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। हामी आज चाहिँ फेरि पनि नयाँ मुखबाङ लिएर आएका छौँ, नुडल्स लिएर आएका छौँ। हामीसँग रहेको छ नुडल्स, 3 प्याकेट नुडल्स हो यो चाहिँ, अनि 4 वटा अमलेट भयो, 4 वटा ससेज, अनि यो किम्पाप, अनि यो चाहिँ सुँगुरको मासु फ्राई गरेर ल्याएको, अनि त्यो किम्ची भइहाल्यो, अनि यहाँ चाहिँ टमाटोको अचार, अनि यहाँ चाहिँ हामीसँग सलादहरू रहेको छ, काँक्रो मुलाहरू सागहरू ल्याएका छौँ। हुन्छ, हामी आजको मुखबङ हामी सुरु गर्नेछौँ ढिला नगरिकन। साथीहरू, अब हामी चाहिँ अब आजको मुखबङलाई चाँडोभन्दा चाँडो सुरु गर्नेछौँ है। यो नुडल्स बनाएको चिसो पनि हुनलाई चाहिँ, यो चाहिँ सिम रामेन भन्छ है, कोरियन नुडल्स भइहाल्यो। र आजको भिडियोलाई चाहिँ हामी चाँडो चाँडो सुरु गर्नेछौँ। यदि तपाईँहरू खाने टाइम भइरहेको छ भने हाम्रो भिडियो हेर्दै खाँदै इन्जोय गर्नु होला है त। ल, ओके, फर्स्ट बाइट है त साथीहरूबाट, ल नुडल्स देऊ न। फर्स्ट बाइट, ओके। साह्रै पिरो भयो त। बाले भएछ है, स्पाइसी यसमा हालेर होइन, म त्यसमै हाल्छु, त्यसमा हालिदिउँ।
ल साथीहरू, तपाईँहरू कगजको नुडल्स चाहिँ फेभरेट हो। नुडल्स खानु चाहिँ अति नै मजा हुन्छ है। हामीले चाहिँ अर्को एउटा सेतो व्हाइटवाला चम्चा जस्तो खोजेको थियो, नभएर यस्तो लिएर आएको थियो। अलिक थोरै हालिदिउँ त ल बाबु। साह्रै मजा हो त। हल्का चिज चिसो हुनुलाई चाहिँ दाउजो पनि दामी जुसी भएछ है। खास चाहिँ अलिकति यो खासमा चाहिँ नुडल हल्का ग्रेभी ग्रेभी खाउँ भनेको है, र त्यति साह्रो ग्रेभी यो अलिकति राखेर कि सुकिसकेको छ है। भाइ तिम्रो च्यानल आउनु पर्दा चाहिँ खुसी लाग्यो है, खुसी लाग्यो मोडी तिन मोबाइल गर्नु है। खिम्पा खाउँ त, यो चाहिँ खिम्पा भयो है। कोरियामा चाहिँ यसलाई खिम्पा नै भन्छ, नेपालमा चाहिँ सुसी भन्दो रहेछ होइन, इङ्ग्लिसमा हो नि सुसी भनेको होइन। दामी हो किम्ची। यो नुडल्स खाँदाखेरि चाहिँ खिम्पा भयो होइन, किम्ची त्यसपछि नुडल्स खाँदाखेरि चाहिँ यसको सेट चाहिँ यस्तो कम्बिनेसन चाहिँ यस्तो दामी मिल्छ क्या, त्यही चाहिँ भगवान् लाग्छ। सोधाइ म चाहिँ चौध चाहिँ नफडिकन हाल्दै चाहिँ सही हुँदैछ है। ए हामी चिसो पनि छ नि त है, यहाँहरू ओके तिमी हाल चेस गरेर खाउँ होइन। ओके ल चेस। चिसो हुन्छ है, छेउ छेउ के अरे त्यो अचार यसमा हालौँ न अलिकति भएर अन्त चिसो चम्चाले। हिजो ओखलीमा बनाएको है त अचार दामी छ पुरा। अचार चाहिँ मिक्सरमा पिनेको भन्दाखेरि यस्तै पिनेको यति गवाल हुन्छ है। दामी दामी भएछ नि अचार त। साथीले देखिहाल्छ नि खै अचार। सुँगुरको मासु उभिएर खान्छु म चाहिँ अचार हालेर। हामीले उसिनेर बोइल गरेको मात्रै मिठो भयो। तारेको भन्दै तारेको भन्दै यसरी खान्छ मिठो है।
फ्राई भन्दाखेरि यो ठिक रहेछ। आज नुडल्स मग मान्छे अलि मजा आयो है। हामी चाहिँ खाएर इन्जोय गर्छ साथी है। दामी दामी चिसो चिसो लाग्छ। कस्तो मिठो बताउँछौ मिठो। हामीले अस्ति तिमीले चाहिँ अस्ति गुलदक भनेको बनाएको थियो होइन स्पाइसीवाला। यो चाहिँ नर्मल सिमला मेनु हुन्छ है त साथीहरू। यसमा चाहिँ 1x 2x यस्तो भन्ने हुन्न, एकदम जस्तो नर्मल। किम्बा हो किम्बा किन्छ है साथीहरू। खाँदैछ नि नुडल्स खानुको मजै छुट्टै छ क्या। मलाई चाहिँ सागसँग मिठो लाग्छ है। जानु भयो सन्डे साइड अब एक्स भयो एकैचोटि खाउ भने त सक्यो भने झरिहाल्यो। आधा यसरी खेलिसक्यो हो नि त। अचानक धनियाको टेस्ट एकदम मिठो है। हाम्रो चाहिँ च्यालेन्ज हो नि त। च्यालेन्ज जरो नि साथीहरू।
खाइसु खाइसु मलाई हान्छ कहाँ भयो मसरुम हालेको कहाँ बिलाइ गएछ कहाँ फिर्छ कहाँ फेरि मसरुम डल जस्तै भयो नि त व्हाइट त्यही भएर देख्छैन दामी मिठो साधारण नै खानु न मलाई चाहिँ एकदम फेभरेट लियो आज म पनि भयो भने मजा है बेर दिमियो कम्पिटिसन भयो मिल्यो नि आज मलाई चट्नी एकदम मन परिहाल्छ साथीहरू रामायण किन्छ मनपर्ने को हुन्छ कमेन्ट कमेन्ट गर्नु होला है तपाईँहरू अब कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भेट है मसरुम खानु म रामायण खानु है अहिले पुग्यो मलाई आजलाई साह्रै मजा
मुला भनेर मुला दिएर काँक्रो भन्ने काँक्रो हेरिरहेको थियो नि त्यही भएर काँक्रो भन्न आएको थियो तिमको सज्ञ छ तिमी चाहिँ फ्रेस होला दामी हुन्छ कोरियन धेरै खाने है निम्ति कोरियन अलिसँग भएको देखाइन्छ अरू केही नभए किन्छ भातमा त सक्सन बेर हो खानु अचार मजा साह्रै मजा आयो लास्ट है कति बजीको खाएको यस्तो मिठो साथीहरू है फाइनली अब हाम्रो आजको मगवाङको डिसहरू हामीले पुरै कम्प्लिट गरिसक्यो होइन कम्बिनेसन पनि यति बवाल दियो है अब नुडल्स भ्याल्यु होइन कोरियन किम्ची अनि अब किम्फा अब है सुसी अनि फेरि पोगबेली अब हल्का प्यानमा सेकेको है एकदमै अब हाम्रो अब लोकल अचार एकदमै ट्रेडिसनल अचार है उखनमा पिनेर बनाएको कम्बिनेसन एकदमै बवाल थियो एकदमै सही भयो हामीले एकदमै खाएर इन्जोय गरेँ है पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला र हाम्रो भिडियोहरूलाई माया गरिदिनुहोस् अब म पनि बेला बेलामा म पनि म अब उसँगै आउनेछु होइन अनि अब अहिले भर्खर हामी अहिले सिक्दैछु स्टार्टिङ फेज हो है अनि अब तपाईँहरूले एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अनि हाम्रो मगवाङद्वारा चाहिँ तपाईँहरू कुन कुन डिसहरू चाहिँ मगवाङ गरे के हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट मार्फत हामीलाई भनिदिनु होला हामी त्यो पनि ल्याउने कोसिस गर्नेछु है राम्रो भिडियोलाई एकदम माया गरिदिनु होला अर्ती मनुला म केही पनि भन्दिनँ आज तपाईँ नै गरिदिनु ल ओके र है आजको मगवाङलाई चाहिँ अब यति नै राख्दै हामी अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ होइन तपाईँहरू आफ्नो स्वास्थ्य ख्याल राख्नु होला जो जहाँ हुनुहुन्छ एकदम ह्याप्पी खुसी रहनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त नमस्ते बाबा बाई।